7. भगवान बुद्धको सप्त स्थानमा समाधि र वाराणसीमा प्रस्थान। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय, नमो रत्नत्रयाय। भगवान बुद्धले उरुवेलको निरञ्जन नदीको तीरमा रहेको बोधि वृक्षको फेदमा प्रथम अभिसम्बोधि बोधि ज्ञान प्राप्त गर्नुभयो। भगवानले त्यही बोधि वृक्षको फेदमा 7 दिनसम्म वज्रासन अचल मा रही निर्माणको अमृत ज्ञान बोध गरी आनन्द सुखभोग गर्नुभयो। तत्पश्चात भगवानले रात्रिको प्रथम याममा प्रत्यत्यासमुत्पादकको अनुलोम शिरदेखि पुच्छारसम्म विचार गर्नुभयो अनि फेरि प्रतिलोम तलदेखि माथिसम्म विचार गर्नुभयो। यो जन्म हुनुको कारण के हो भनेर विचार गरी हेर्दा मन परेर पनि होइन, मन नपरेर पनि होइन, उपेक्षादि मनमा एक एक गरी सम्झना आइरहने उपादान भएकोले र भव संसार चक्रमा परिरहेकोले नै जन्म हुनु परेको रहेछ। उपादानको कारण तृष्णा, तृष्णाको कारण वेदना, वेदनाको कारण स्पर्श, स्पर्शको कारण सतेन्द्रिय, सतेन्द्रियको कारण नामरूप, नामरूपको कारण विज्ञान, विज्ञानको कारण संस्कार, संस्कारको कारण अविद्या, काय वचन मनद्वारा गरिएको कार्यमा स्मृति नभएको, फेरि त्यो गरेको कार्य राग हो कि द्वेष हो कि मोह हो त्यो पनि थाहा नभएको, आफूले गरेको कर्मबाट कस्तो फल भोग्नु पर्ने हो त्यो पनि थाहा नभएको, यही 3 प्रकारका ज्ञान स्मृति सम्प्रजन्य नभएको कारण नै मुख्य रहेछ भन्ने कुरा थाहा पाउनुभयो। फेरि अनुलोम प्रतिलोम यदि स्मृति सम्प्रजन्य ज्ञान समाधि गर्यो भने यो अवधिमा यो अविद्या निश्चय पनि नशा भएर जानेछ। अविद्या नशा भएपछि संस्कार हुँदैन, संस्कार नभएपछि विज्ञान हुँदैन, विज्ञान नभएपछि नामरूप हुँदैन, नामरूप नभएपछि सटेन्द्रिय हुँदैन, सटेन्द्रिय नभएपछि स्पर्श हुँदैन, स्पर्श नभएपछि वेदना हुँदैन, वेदना नभएपछि तृष्णा हुँदैन, तृष्णा नभएपछि उपादान हुँदैन, उपादान नभएपछि भव हुँदैन, भव नभएपछि जन्म हुँदैन, जन्म नभएपछि जरा व्याधि मरण आदि नाना प्रकारका दुःख पनि हुँदैनन्। यसरी भगवान बुद्धले प्रत्यत्य समुत्पादन ज्ञान अनुलोम प्रतिलोमद्वारा विचार गर्नुभई निर्वाण सुखको अनुभव गर्नुभयो अनि भगवानले प्रसन्न भएर यो निम्न गाथा सुनाउनु भयो। जब हुन्छ प्रादुर्भाव यथार्थ धीर वीर ध्यानी ब्रह्माण्डमा 37 बोधिपक्षीय धर्महरू, तब बुझ्छ सयतु धर्म उसले सम्पूर्ण काच्छा शङ्का निर्मूल पारी। यस लोकमा जन्मेपछि प्राणीहरू हेतु प्रत्यत्य समुत्पाद कै कारणले उत्पन्न भएको रहेछ भन्ने ज्ञान हुनु पण्डितले बुझ्छ। यसको मनमा भए फरको शङ्का उपशङ्काहरू सबै शान्त भएर जान्छ। भगवानले मध्यरातमा फेरि प्रत्यत्य समुत्पाद बारे प्रतिलोमद्वारा विचार गर्नुभयो र निम्न गाथा भन्नुभयो। कुन हेतु जन्मे लोकमा प्राणी, बुझ्ने पण्डित जो छ ज्ञानी,
पूर्व दिशा जहाँ सूर्य उदायो, हार्बो मार अनि बुद्ध भयो। यस लोकमा जन्मे जति प्राणीहरू हेतु प्रतित्या समुत्पाद कै कारणले उत्पन्न भएको हो भन्ने ज्ञान जुन पण्डितले बुझ्छ, त्यहाँ उसको मनमा सम्पूर्ण अविद्यादि प्रत्यय धर्म छ भई निर्माणलाई बुझिलिने भएकोले सम्पूर्ण शङ्का हटेर जाने हुन्छ। उता पूर्व दिशाबाट सूर्य पनि उदाए। यहाँ मैले मारलाई जितेर बुद्ध पद पनि प्राप्त गरे। फेरि भगवान बुद्धले रात्रिकै अन्तिम याममा पनि त्यसरी नै प्रतित्या समुत्पाद बारे अनुलोम प्रतिलोम द्वारा विचार गर्नुभयो। त्यस बेला पनि भगवान बुद्धले निम्न गाथा सुनाउनु भयो। जब हुन्छ प्रादुर्भाव यथार्थतम, धीर वीर ध्यानी ब्रह्माण्डमा धीर वीर ध्यानी ब्रह्माण्डमा सप्तत्रिश बोधिपक्षीय धर्महरू मार सैन्य हटाई बस्छ तब उनी अन्धकारविहीन अन्तरिक्षमा भई दिव्यमान सूर्यसरी। 1. जुन ठाउँमा भगवान बुद्धले रातको अन्तिम समयमा अनुलोम प्रतिलोम गरेर हेर्नुभयो, त्यस स्थानमा महाबोधि चैत्य भनेर नामकरण गरियो। 2. भगवानले त्यही ठाउँमा बसेर प्रतित्या समुत्पादको अनुलोम प्रतिलोम गर्दै 7 दिन बिताएपछि समाधिबाट उठेर उत्तरपट्टि गई उभि गोदी बिछेर आसनलाई एकोरो दृष्टिले आँखा नै चिम्म नगरी हेरी मनमा प्रसन्न भई म बुद्ध भएको स्थान यही हो भनी हेर्दै 7 दिन बिताउनु भयो। त्यस स्थानलाई अनिमेष चैत्य भनेर नामाकरण गरियो। 3. त्यसपछि त्यही स्थानको मध्यभागमा पूर्व पश्चिम फैलिएको लामो आकारको स्थानमा 7 दिनसम्म चक्रमण ओहोरदोहोर गर्दै बिताउनु भयो। यस स्थानलाई चक्रमण चैत्य भनेर नामाकरण गरियो। 4. त्यसपछि भगवान बुद्ध चक्रमणको पश्चिमपट्टि देवताहरूले बनाइदिनु भएको रत्नगृहमा वज्रासन गरी अभिधम्म परमार्थ तत्त्व ज्ञान बारे विचार गरी हेर्नुभयो। त्यस बखतमा उहाँको शरीरबाट नील, पीत, लोहित, उदात र साम, नीलो, पहेँलो, रातो, सेतो र हरियो 5 प्रकारको रेशमी प्रकाश भयो। एवं प्रकारले त्यही ठाउँमा 7 दिनसम्म विहार गर्नुभयो। यस स्थानमा रत्नगृह चैत्य भनी नामाकरण गरियो। 5. त्यहाँबाट भगवान अजपाल नाम गरेको न्याग्रोध वरको रुखको फेदमा विमुक्ति निर्वाणको सुख आनन्दको भोग गर्दै 7 दिनसम्म अचल समाधि रहिरहनुभयो। त्यस बखतमा एकजना अति नै अभिमानी ब्राह्मण आई भगवानसँग प्रश्न गर्नुभयो, हे गौतम, ब्राह्मण भनेर कसलाई भनिन्छ? के गर्यो भने ब्राह्मण हुन्छ? यसको उत्तरमा भगवानले निम्न गाथा सुनाउनुभयो। जो ब्राह्मणले पखाल्यो पाप धर्म, निराभिमानी निक्लेशी अभ्यस्त योगी, वेदान्तगामी ब्रह्मचर्यधारी, धर्मले उनले भन्ने छ ब्रह्मवाद, जसको छैन कुनै आसक्ति लोकमा, जुन ब्राह्मणले पाप कुकर्म कहिले गर्दैन, मनको क्लेश र अभिमानलाई दमन गरिसकेको हुन्छ, वेदमा अरहत फलमा पारङ्गत भई ब्रह्मचर्य आचरण पूर्ण गरिसकेको ब्रह्मचारी, सदाचारी र धर्मधारी हुन्छ, त्यही मात्र ब्राह्मण हुन्छ। कारण त्यो ब्राह्मण जुनसुकै लोकमा गए पनि कुनै किसिमको आलम्बनमा आसक्ति भएको रतिभर पनि हुँदैनन्, जसको समान अरू कोही हुँदैन।
बाँकी सबै शोकमा डुबिरहेका हुन्छन्। यो गाथा जुन ठाउँमा बसेर सुनाउनुभयो त्यो ठाउँलाई अजपाल न्याग्रोध चैत्य भनेर नामाकरण गरियो। 6. त्यहाँबाट पनि फेरि भगवान मुचलिन्द नामक वृक्षको फेदमा पुग्नुभई त्यही वज्रासनमा रही 7 दिनसम्म निर्वाणको बारेमा सुख अनुभव गर्नुभयो। त्यस बेला बेमौसमी मेघले ढाकेर अन्धकार भयो, चिसो हावाको साथ वर्षा पनि हुन थाल्यो। त्यसै बखतमा मुलिन्द नाम गरेका नागराज प्रकट भई भगवानलाई 7 फन्को लगाई शिरमा आफ्नो महान फनले उडाई शीत, उष्ण, कीट, पतंग, वायु, ताप र चुँदैमा चिलाउने प्राणीहरूले स्पर्श गर्न नसक्ने गरी रक्षा गरिराख्यो। 7 दिनपछि आकाशमा सबै मेघ हटिसकेको देखेर नागराजले भगवानलाई छोडी बालकको रूप धारण गरी भगवानको सामुन्ने बसिरह्यो। त्यसपछि भगवानले निम्न उदान आज्ञा भयो। सन्तुष्टको निमित्त सुख हो विवेक, श्रुत धर्म दृष्टाको निमित्त पनि, प्राणी मात्र प्रति संयम बनी निर्देश भाव पनि हो सुख। गर्ने अतिक्रमण कामलाई विरागता पनि सुख नै हो। शान्त पार्नु अहङ्कार अझ यही नै हो बरु परम सुख। जसले ध्यानमा सुख, विवेक, शान्त प्राप्त गरिसकेको हुन्छ संसारमा सबै प्राणीहरूलाई निर्देशपूर्वक समान देख्छ। सबै इच्छालाई त्यागेर विरागले शान्ति लाभ गरी अभिमान र भ्रान्ति दुवै विनाश गरिसकेको संयमी व्यक्ति र निर्वाण मार्गमा चर्या शक्ति बलियो भएको व्यक्ति नै संसारमा सुखी हुन्छ। 7. त्यसपछि भगवान राजायतन भन्ने वृक्षको काखमा वज्रासन गरी निर्वाणको अनुभव गर्न लाग्नुभयो। त्यस बेला त्रपुस, भद्रिक, तपस्सु र भल्लिक नाम गरेका 2 जना व्यापारबाट फर्किरहेका महाजनहरूलाई तिनीहरूको पूर्वजन्मको आमा पुण्यको फलले देवलोकमा देवी भएर बसेकी ले आकाशवाणी गरेर ल्यायो। ए मार्स, शाक्य कुलको राजकुमार बुद्ध पद प्राप्त गरेर राजायत भन्ने वृक्षको फेदमा बसिरहनु भएको छ। मधु पिण्डादि लिएर उहाँ भगवानको भक्ति गर्न जाऊ। यो पुण्यले गर्दा तिमीहरूलाई परन्तुसम्म हित हुनेछ। यस प्रकारको आकाशवाणी सुनेर त्रपुस, भद्रिक दुवैजना मधुपिण्ड लिएर भगवान बसिरहनु भएको स्थानमा गई भगवानलाई वन्दना गरी एक छेउमा बसेर भगवानसँग बिन्ती गरे। हे भगवान, यो हामीले तपाईँलाई अर्पण गरेका मही लड्डु ग्रहण गर्नुहोस्। यस पुण्यले हामीलाई चिरकालसम्म हित सुख होस्। भगवानले विचार गर्नुभयो कि तथागतले हातमा भाजन बिना भिक्षा ग्रहण गर्नुहुन्न। अब म यो मही र लड्डु कुन चाहिँ पात्रमा थापेर लिऊँ भनी विचार गर्नुभएको अवस्थामा भगवानको यो मनको कुरा थाहा पाएर चतुर महाराजहरूले 4 दिशाको 4वटा देवताहरूले 4वटा पिण्ड पात्र ल्याई भगवानको अगाडि बिन्ती गरे। भन्थे, भगवान, यो पिण्ड पात्रमा त्यो मही र लड्डु ग्रहण गर्नुहोस् भनी 4वटा शिलामय ढुङ्गाको पिण्ड पात्र भगवानलाई प्रदान गरे अनि भगवानले त्यही पिण्ड पात्रमा त्यो मही र लड्डु ग्रहण गर्नुभयो। त्रपुस, भद्रिकाहरूले त्यो मही र लड्डु दान गरिसकेपछि पञ्च अङ्गले पूर्ण हुने गरी दण्डवत गरी भगवानसँग प्रार्थना गरे। भन्थे, हामी 2 जनालाई 2 हात जोडी बिन्ती गरी हजुरको शरणमा आएका उपासकहरू पनि ठान्नुहोस्। अब हामीले हजुरलाई सम्झेर नित्य पूजादि भक्तिभाव गर्न के मूर्ति स्थापना गरौँ भनी प्रार्थना गर्दा भगवानले आफ्नो हात
शिरमा लगी उखाल्दा भएको केस समातेर लौ यही लिएर जाऊ र पूजा गरिराख भने भगवानले त्रपुस भद्रिकाहरूलाई 3वटा केस दिएर पठाउनुभयो। त्यसपछि त्रपुस भद्रिकाहरूले ती केस लिएर भगवानलाई वन्दना गरी आफ्नो मार्ग सिधा गरे। ती दुईजना संसारको सर्वप्रथम बुद्ध र धर्मको शरणमा आएका उपासकहरू भए। भगवान राजायतन वृक्षको काखमा 7 दिनसम्म विहार गर्नुभएपछि त्यहाँबाट अजपाल वृक्षको काखमा नै बस्न पुग्नुभयो। त्यहाँ एकान्त ध्यान गरेर बस्नुभएको बखतमा भगवानको चित्तले के देख्नुभयो भने यो गम्भीर, हेरेर देख्न नसक्ने, बुझेर बुझ्न नसक्ने, जुन राग, द्वेष, मोह शान्त हुने, उत्तम तर्कद्वारा पनि प्राप्त गर्न कठिन, केवल निपुण पण्डितहरू, स्मृति ज्ञानले पारङ्गत ज्ञानीहरूले मात्र बुझ्न सकिने यस्तो बोधि ज्ञान मैले प्राप्त गरेँ। यो संसारमा भने प्राय मानिसहरू काम तृष्णामा लिप्त भएर त्यसैमा रमाएर बसेका मात्र छन्। यिनीहरूलाई प्रतीत्य समुत्पाद भइरहेको छ। यो प्रतीत्य समुत्पाद भनेको कसैलाई पनि थाहा छैन। त्यसकारण यो उपदेश भने पनि सुन्नेले बुझ्न सकेन भने परिश्रम गर्नु मात्र हुनेछ। कारण सर्व मिथ्या कल्पनालाई ज्ञानद्वारा त्याग गर्नुपर्ने, तृष्णा नाश गर्नलाई विरागी हुनुपर्ने, यति नगरिकन दुःख निरोध निर्माण प्राप्त हुँदैन। काम रागमा डुबिरहनेले यस प्रकारको आचरण गर्न सम्भव हुँदैन भन्ने मनमा लागेर यो अपूर्व गाथा आज्ञा भयो। अति कष्ट गरी मैले पाए यो धर्म गम्भीर, सुबोध छैन यो धर्म जो छन् व्याकुल क्लेशले। त्यसैले छैन यो समय धर्म व्याख्यान गर्नुको। अविद्याले छोपिएका रागयुक्त व्यक्तिले देख्दैन धर्म यो कहिले, अर्ण गम्भीर दुर्दश। त्यति मात्र नभई फेरि चल्ने उल्टो विश्वकै, तर्क विरक्त सूक्ष्म यो विज्ञ सारभूत। अति कष्ट सहेर यो जगतलाई बसमा पारिराख्ने बलवान मारलाई जितेर मनलाई परिशुद्ध गरी सफा गरेर यो अति नै सूक्ष्म बोधि ज्ञान प्राप्त गरेँ। यो धर्म सर्वसाधारण जनतालाई बुझ्न गाह्रो पर्छ। त्यसकारण यो धर्म प्रचार गर्नु त व्यर्थको परिश्रम खेर फाल्नु मात्र हुनेछ। मैले पत्ता लगाएको यो बोधि ज्ञान भने रागमा लिप्त नभएकाहरूले मात्र बुझ्न सक्ने खालको छ। फेरि संसारमा धेरैले मानि आएका धर्महरूभन्दा यो धर्म विपरीत छ। किनभने हाल संसारमा प्रचलित धर्म लोकवृद्धि गर्ने किसिमको छ, तर मैले पत्ता लगाएको धर्म भने प्रचलित धर्महरूभन्दा बेग्लै किसिमको, केवल पार तार्ने खालको मात्र छ। यति सूक्ष्म छ कि हेरेर मात्र बुझ्नु ज्यादै गाह्रो छ। यो अरू धर्मसँग मेल खाँदैन। लोकोत्तर धर्मको आचरण गरी केहीमा पनि लिप्त नभई स्वभावैले नाश भएर जाने यो धर्म तमोगुणले ग्रस्त भएर रागमा रमाइरहेकाहरूलाई देखायो भने पनि उनीहरूले देख्न सक्दैनन्। यसरी निराश भएर धर्म प्रचार गर्ने इच्छा नगरी केवल एक्लै निर्माणको सुख अनुभव गरी बस्ने विचार गर्नुभयो। भगवानको मनमा भएको यस्तो विचार थाहा पाएर सहपति ब्रह्माले सोच्नुभयो कि अब भने यो संसार नाश हुने भयो। तथागत सम्यक बुद्धले धर्म प्रचार गर्ने मन गर्नु भएन भने कसरी लोकजनको उद्धार हुन्छ भन्ने मनमा सोचेर जसरी बलवान पुरुषहरूले बिना परिश्रमले आफ्नो हात खुट्टा तलमाथि गर्छ, त्यस्तै सहपति ब्रह्मा तुरुन्तै ब्रह्मलोकबाट अन्तर्ध्यान भई भगवानको सामुन्ने प्रकट हुनुभयो र ओढिराखेको बर्कोबाट दाहिने हात निकाली
दाहिने घुँडा टेकेर भगवानको तर्फ हेरी 2 हात जोडी प्रार्थना गर्न लाग्नुभयो। भन्ते भगवान, तपाईँले प्राप्त गर्नुभएको धर्म प्रचार गर्नुहोस्। हे सुगत, धर्म उपदेश गर्नुहोस्, किनभने पुण्यवान व्यक्तिहरू पनि छन् जो सर्वज्ञ धर्म उपदेश सुन्न पाएन भने भएको पुण्य पनि खाई पी विषय भोग गरेर अनित्य पदार्थ लाभ गरी समाप्त गरेर पठाइनेछ। त्यसकारण हे शास्त्रा, धर्म प्रचार गर्नुहोस्। तपाईँले दिनुभएको धर्मोपदेश सुनेर बुझ्न सक्नेहरू पनि छन् भनी सहप्रति ब्रह्माले निम्न गाथाद्वारा प्रार्थना गर्नुभयो। समल चिन्तित अशुद्ध धर्म प्रकट भयो अघि मगधमा। खोल्नुहोस् द्वार अमृतको, सुनुन् धर्म यो विमलानुबोध। चिला पर्वत शिरमा रही धर्ममय प्रसाद चढी, जसरी हेरिन्छ सबैतिर सर्वदर्शी चक्षु खोली। हेर सुमेध राम्ररी जाति जरा अभिभूत ती, शोकग्रस्त जनता माझ शोक रहित आफू बनी। उठ हे वीर सङ्ग्राम जित, यो लोकमा विचार गर। सार्थवाह हे भगवान, व्याख्या गर धर्मको, हुनेछन् श्रोता जानकार। भो सर्वज्ञ, पहिले यो मगध देशमा तृष्णाको बसमा परेकोले अशुद्ध धर्म कुकर्म को भाव प्रकट भइरहेको छ। अब भगवानले अमृत ज्ञानको धर्मोपदेश गर्ने बित्तिकै निर्मल चित्त भएका मानिसहरूले खुसी भई श्रद्धापूर्वक सुन्नेछन्। भो तथागत, जसरी पर्वतको टुप्पाबाट तल बसेका प्राणीहरू सबै देख्छन्, त्यस्तै हे दिव्य नेत्रधारी, धर्मको प्रज्ञा ध्यान महलमा चढी अनन्त प्राणीहरूलाई एकपल्ट अवलोकन गरेर हेर्नुहोस्। त्यो प्राणीहरूले कर्मभोग गर्नुपर्ने बिउ रोप्दै गरेको खेतलाई एकपल्ट नजर गर्नुहोस्। भो शाक्य सिंह, यो संसारमा ज्ञान नभएको कारण जन्म जरा व्याधि मरण रूपी अग्निमा दाह भएर शोकमा डुबिरहेका मनुष्यहरूलाई सुखदायक ज्ञान दिन करुणा दृष्टिले एकपल्ट हेर्नुहोस्। भो सार्थवा, ससैन्य मारहरूलाई परास्त गर्नुभएका भो शास्त्रा, आफ्नो धर्म प्रकाश गर्नुको निमित्त देशाटन गर्नुहोस्। पुण्यवान धर्मात्माहरू पनि नहुने होइनन्, छन्। ज्ञान भएन भने भएको पुण्य पनि असारमा पुर्याएर दुःखमै डुबिरहनु पर्ने हुन्छ। उपमा, पुण्यरूपी धन भए पनि ज्ञान बुद्धि भएन भने त्यो पुण्यरूपी धन वृद्धि गर्न नजानेर भएको सबै नाश भएर शोकागारमा डुबिरहनु पर्ने हुन्छ। मूल ज्ञान नजानेको कारण संसारमा प्राय सबै पूर्व जन्ममा गरी आएको पुण्यको प्रभावले राजा हुन्छन्, धनी हुन्छन्, रूपवान हुन्छन्, मान हुन्छ, सबैको प्यारो बन्छ, पण्डित हुन्छ, रिद्धि हुन्छ, सिद्धि हुन्छ अनि गुरु हुन पाउँछ। यी फलहरू भोग गर्न पाउनु सानातिना पुण्यले असम्भव हुन्छ। यो कुरा सत्य हो, तर त्यो फलमा अज्ञानी भएर फल पनि त्यसको बीज जति पनि अग्निमा जलाएर पठाउने जस्तै हुन्छ। यथा गुरु हुनेले म गुरु हुँ भनी अभिमान गरेर आफूलाई सबभन्दा ठुलो सम्झेर पछिलाई बिउ नै नसाचे सबै खाएर पठायो। सिद्धि हुनेले मैले सिद्धि प्राप्त गरेको छु भनी परजनलाई हँसाउने तर्खरमा सम्प्रलाप अनेक किसिमको नचाहिने कुरा गरेर समय खेर फाल्यो। रिद्धि हुनेले म पनि एकजना भगवान नै हुँ भनी अनेक प्रकारको रिद्धि देखाई नाश गर्यो। पण्डित हुनेले म जान्ने सुन्ने भनी अहङ्कार गरी नजानेको थाहा नपाएको कुरालाई पनि यो केही नजान्ने रहेछ भनी अरूले भन्छन् भनेर जान्ने जस्तो भएर मिथ्या भाषण गरी
खेर फाल्यो। सबैले मन पराई बस्नेले पनि मोहित भएर खेर फाल्यो। मान मर्यादा हुने ज्ञानीहरूले पनि अरू कसैले भनेको कुरालाई ज्ञानले स्पर्श गर्न नसक्ने गरी अविद्या र अन्धकारले छोपी आँखा नदेख्ने अन्धा भई ज्ञान मार्ग बन्द गरेर खेर फाल्यो। रूप सुन्दर हुनेले विरूपहरूलाई मात्र निन्दा गरी फेरि आफ्नो रूप आफैले ऐनामा हेरेर म भन्दा राम्रो अरू कोही छैन भनी मन प्रफुल्ल पारी काम राग जागृत गराएर अन्धा भई ज्ञानहीन भएर बितायो। धनीले पनि ज्ञानीहरूलाई नदेखेर यो संसारमा मनै सबैभन्दा धनी हो, अरू कोही छैन भनी फुरुङ्ग फुर्केर परजनलाई आफ्नो गुली गाँठा भन्दा माथि उठ्न नदी मुनिको सम्झेर हेला गर्दै बितायो। यस्तो अन्धकारमा बसिरहेकाहरूलाई हजुरले आफ्नो करुणा दृष्टिले हेरिदिनु भएन भने यो संसार बर्बाद हुनेछ। त्यसकारण भो 10 बल देवताहरूको पनि देवता हुनुभएका हे प्रज्ञादाता बोध ज्ञान प्रकाश गरेर यो संसारका प्राणीहरूलाई उद्धार गर्नुहोस् भनी प्रार्थना गर्नुभयो। त्यसपछि भगवानले सहस्रपति ब्रह्माको अभिप्राय बुझाएर संसारका प्राणीहरूलाई बुद्ध नेत्रले अवलोकन गरी हेर्नुभयो र आफ्नो ध्यान दृष्टिले देख्नुभयो कि यो संसारमा पुण्यवान पनि रहेछन्, बुद्धि परिपक्व भएकाहरू पनि रहेछन्, राम्रो स्वभाव भएका कुरा बुझाउन सकिने खालका पनि रहेछन्, त्यसमध्ये कोही उत्तम खालका पनि रहेछन्, कोही मध्यम खालका पनि रहेछन् अनि कोही चाहिँ हीन खालका पनि रहेछन्। जस्तो कमलको फुलहरू फुलिरहेका पोखरीमा कुनै फुलहरू पानीको सहारा पाएर फुलेर पानीभित्रै कुहिएर गएका हुन्छन्, कुनै फुलहरू पानीमा फुलेर पानीको सतहमा रही सुन्दर वर्णको भई फेरि कुहिएर गएका हुन्छन्, कुनै फुलहरू पानीको सतहभन्दा माथि उठी पानीले छुन नसक्ने गरी फुलिरहेका हुन्छन्। यी 3 प्रकारका कमलका फुलहरू जस्तै भगवानले संसारमा पनि 3 प्रकारका मनुष्यहरू रहेछन् भन्ने देख्नुभयो। यो संसार रूपी पोखरीमा कमलको फुल जस्तै मनुष्यहरू पनि कोही आफूले गर्नुपर्ने कर्तव्य नगरी केवल खानु, झगडा गर्नु र स्त्रीभोग गर्नु यी त्रिजेकहरूको स्वभावले गर्दा संसार रूपी पोखरीभित्र कोही त्यही पानीभित्र डुबेर माटो रूपी नरकमा परी किराहरूको आहार जस्तै नरकाग्निको आहार भइरहेका छन्। कोही भने संसारमा मनुष्य भई जन्मेर बाबु आमा गुरुहरूको सेवा गरेर गृहलक्ष्मी सँगै ऋतु अनुसार विचार अनि व्यवहार गरेर सधैँ एउटै शयनासन ओछ्यान दुवै सँगै शयन सुत्नु नगरी तृष्णा रहित भई विवेकी भएर गृहस्थाश्रममा रही घर व्यवहार गरी आफ्नो सन्तानहरूलाई धर्म कर्म शील स्वभाव शिल्प र विद्याद्वारा सुशिक्षित निपुण तुल्याई छोराहरूको उमेर 25 वर्ष र छोरीहरूको उमेर 16 वर्ष पुगेपछि आफ्नो राजी खुसीसँग गृहबन्धनमा बाँधिदिई आफ्नो दाजुभाइ इष्टमित्र बन्धुहरूलाई उपकार गरेर गृहस्थाश्रमको 10 धर्म पालन गरिरहेका छन्। 10 धर्मको विधान। 1. यथा दुखी दरिद्र भिक्षु ब्राह्मणहरू आफ्नो घरमा आई भिक्षा मागेको बखतमा भए पनि छैन नभनिकन आफूसँग जस्तो छ त्यही अनुसार दान दिनु दान। 2. दिएको दान पुण्यबाट प्रसन्न हुनु र नित्य पञ्चशील र अष्टमी औँसी पूर्णिमाको दिन अष्टशील पालना गर्नु शील। 3. दिनभरि गरेको अनेक कर्म अनेक वचन अनेक कल्पनालाई बेलुकी सबै काम सिद्ध्याएर सुत्नुभन्दा अघि ओछ्यानमा बस्दा
आफूले दिनभर गरेको उक्त कार्य, वचन र कल्पना मध्ये कति कुशल भयो, कति अकुशल भयो भनी कुशलाकुशलको संख्या विचार गरी कुशल मात्र बटुली हृदयरूपी बाकसमा राखी अकुशल जति बटुली श्रद्धारूपी हातले समाती श्री जगत गुरु बुद्ध भगवानको गुण रूप मूर्ति स्मरण गरी, भो शास्ता जगत गुरु, मैले आज अकुशल कर्म यति गर्न पुगेछु, यो अपराध हजुरले क्षमा गरिदिनु पर्यो। अबदेखि मैले सकेसम्म यस्तो अकुशल कार्य घटाउँदै लगेर पुण्य कार्य बढी गर्नेछु भनी पाप देशना गरी संसारको अनित्य दुःख अनात्माको भावना गर्नु। भावना 4. आदर गर्न योग्यलाई आदर गर्नु, अपचायन। 5. गुरु र आमाहरूको सेवा गर्नु, व्यथ्या वचन। 6. आफूले गरेको जस्तो सुकै धर्म भए पनि त्यसको धर्मफल सत्प्राणीहरूलाई बाँडिदिनु, पत्तीदान। 7. अरूले गरेको धर्ममा आफूले पनि अनुमोदन गर्नु, पत्तानुमोदन। 8. धर्मोपदेश सुन्नु, धम्म संवहन। 9. अरूलाई सुनाउनु, धम्म देशना। 10. कर्म नै शुद्ध हुनुपर्छ भन्ने कुराको विश्वास डिट्ठी जुकम्म राख्नु। गृहस्थीहरूले पालना गर्नुपर्ने यी 10 धर्म पालना गरी मनुष्यको गुण धारण गरिरहने पनि छन्, तर पनि मायाजालमा नै छन्। कोही कोही भने संसारमा मनुष्य भएर जन्मे तापनि मनुष्यले गर्नुपर्ने कर्तव्य भन्दा पनि उत्तम कार्य गरिरहने पनि छन्। यथा भएर पनि मिठो नखाई, राम्रो नलगाई, निन्द्रा लागे पनि आरामसँग सुखले नसुती, मायाजालको बसमा नफसे, कसैको पनि शत्रु मित्रको भावना मनमा नराखी, सर्प बाघ आदि वन जन्तुहरूदेखि नडराई, आँखा भए पनि अन्धा जस्तो, कान भए पनि नभए जस्तो, अर्थात् लोकोत्तर कार्यमा मात्र इन्द्रियहरूको सहयोग लिई, विषयमा इन्द्रिय भए पनि नभए जस्तो गरी मन सहित सटेन्द्रियलाई आफ्नो बसमा लिई ध्यान सुखमा रमाइरहने पनि छन्। यसरी भगवानले 3 प्रकारका मनुष्य प्राणीहरू देख्नुभयो। त्यसपछि भगवानले सहपति ब्रह्मालाई यो गाथाद्वारा आज्ञा गर्नुभयो। खोसियो हे ब्रह्मेद्वार अमृतको, उब्जाउ श्रद्धा अब त हे श्रद्धावान, सम्झी बेकारमा नगर्नु नष्ट, व्याख्यान रोक्ने मन भयो स्पष्ट, धर्म छ यो शुद्ध अति प्रणीत, लौ हुने भयो है ब्रह्मे व्याख्यान धर्म। जसले भाव भक्तिमा तन मन दिई श्रद्धा राख्न भुल्यो, उसलाई अमृत ज्ञान प्राप्त हुने मार्गमा बाधा भयो। हे ब्रह्मा, यहाँ व्यर्थै कष्ट मात्र हुनेछ भन्ने मेरो मनमा सोचेर यो संसारमा यस्तो उत्तम धर्म प्रचार नगर्ने मनसाय भएको हो। यति 7म स्थानमा समाधि भएको कुरा भयो। भगवानले यो गाथा भन्नुभएपछि ब्रह्माको मनमा भगवानले मेरो प्रार्थना स्वीकार गर्नुभयो भन्ने थाहा पाएर भगवानलाई 3 पल्ट परिक्रमा गरी चरण वन्दना गरी त्यही अन्तर्ध्यान भई आफ्नो स्थानमा पुग्नुभयो। त्यसपछि भगवानले अब म कसलाई पहिले यो धर्म देशना गरौँ, कसले यो धर्मलाई बुझ्न सक्छ भनी मनमा सोच्नुभयो। यो धर्म आलार कलाम पण्डितले मात्र बुझ्न सक्छ, कारण पहिलेदेखि नै वेद शास्त्रमा
पारङ्गत भएर निर्मल चित्त भएर बस्ने उही मात्र हो। उसलाई नै पहिले यो धर्म देशना गर्नु पर्यो भनी विचार गर्नुभयो। तर आलार कलामको मृत्यु भएको 7 दिन भइसकेको कुरा गुप्त देवता आएर भनेपछि भगवानको मनमा तर्कना भयो कि आलार कलाम महापण्डित थियो मु। यदि आलार कलामले यो धर्म सुन्न पाएको भए कति उसको सुधार हुन्थ्यो। तर के गर्नु, आज उनी यो लोकमा रहेनन्। त्यसपछि भगवानले फेरि उदकरामलाई सम्झनुभयो। ऊ पनि एकजना वेदमा पारङ्गत भएको सुशील व्यक्ति हो। अब उसैलाई यो धर्मबारे प्रकाश पार्नु पर्यो भनी मनमा विचार गर्नुभयो। उदकराम पनि परलोक भइसकेको कुरा गुप्त देवताले भगवानलाई सुनाउनु भयो। अन्ततोगत्वा भगवानले पञ्चभद्रीय 5 जनालाई सम्झनुभयो। तिनीहरू 5 जना पनि मेरो धेरै सेवा गर्नेहरू हुन्। आजकल तिनीहरू कहाँ गएर बसेका छन् भनी विचार गरेर हेर्दा मृगदा वनमा रहेको थाहा पाएर भगवान वाराणसी जाने विचारले हिँड्नुभयो। जाँदा जाँदा बुद्ध गया र गयाको बीचमा पुगेपछि भगवानले उपक आजीवक भन्ने व्यक्तिलाई भेट्नुभयो। भगवानको व्यक्तित्व देखेर उपक आजीवकले भगवानसँग सोध्नुभयो, भो आयुष्मान, तपाईको हरेक अङ्ग प्रत्यङ्ग अति नै चम्किलो प्रसन्न स्वभावको उज्जवल र परिशुद्ध देखिन्छ। आयुष्मान, तपाईको गुरु को हुनुहुन्छ? तपाईले के धर्म मान्नुहुन्छ? यो प्रश्नको जवाबमा भगवानले अन्धकार मेघ फाटेर निस्केको चन्द्रमा समान प्रसन्न चित्तले निम्न गाथा आज्ञा भयो। सबै अभिभूत पारिसकेको हुँ म, सबै जान्ने बुझ्ने भइसकेको छु म, सबै क्लेशबाट अलिप्त भइसके म, सबै त्यागिसकेको त्यागी पनि त म हुँ, सबै तृष्णा छ निर्माणमा पुगिसके म, सर्वविद भइसकेको मैले कसलाई गुरु भनौँ म, छैन मेरो गुरु कोही छैन म समान पनि, देवसहित यो लोकमा बेजोड नै छु म यहाँ, म नै अनन्त लोकमा म नै शास्ता अनुप, एक्लै छु सम्यक समुद्ध निर्माण प्राप्त शीतल, गर्न प्रवर्तन धर्म चक्र जाँदैछु काशी देशमा, अग्धिभूत यो लोकमा बजाउँछु अमृत डुन्डुभी। हे उपक, म यो संसारमा भएको सबै त्याग गरेर आएको, सबै ज्ञान जान्ने, राग द्वेष मोह शान्त भएको, तृष्णालाई नाश गरेर यो भवबाट मुक्त भएको हुँ। त्यसैले हे उपक, यो संसारमा सबै राग द्वेष र मोह रूपी अग्निले दाह भएर बस्नेहरू मात्र छन्। त्यसकारण यो संसारमा मेरो गुरु भन्ने योग्य व्यक्ति कोही पनि छैन। म जतिको पनि कोही छैन भने गुरु भनेर म कसलाई देखाउँ? म नै देव मनुष्यहरूको शास्ता हुँ, अरन्त भन्ने पनि म नै हुँ, निर्माणको मालिक पनि म नै हुँ। हे उपक, मेरो गुण जति बहन गरे पनि सकिँदैन। कति कहूँ, अब धर्म चक्र फैल्याउनको लागि म काशी देशमा जाँदैछु, जहाँ सत्य ज्ञान नदेखेका र हेर्ने इच्छा गरिरहेका छन्। त्यहाँ यो दुन्दुभी बजाएर धर्म प्रचार गर्न जाँदैछु। भगवान बुद्धले उपकलाई यो सम्बुद्धाशय शक्ति गाथाद्वारा प्रकाश गर्नुभयो। उपक आजीवकले भन्यो, हे आयुष्मान, भएमा हुन सक्छ तपाईँले जस्तै दावा गर्नेहरू अरू पनि यो संसारमा धेरै छन्। यति भनेपछि भगवान बुद्धले फेरि निम्न गाथा आज्ञा भयो। म जस्ता नै जिन हुन्छन् जो आश्रवोत्सयमा पुगे, जिते मैले पापक धर्म, अत उपक म हुँ जिन। हे उपक, म समान मात्र जिन हुन्छ, जसको मनको जुन आश्रव हो सबै नाश भइसक्यो। यस संसारमा मैले सबै कर्मलाई जितिसकेको छु, त्यसकारण मेरो नाम जिन भएको हो भनी भगवानले आज्ञा भयो। त्यसपछि उपकले भन्यो, होला होला आयुष्मान भनी टाउको हल्लाउँदै आफ्नो बाटो लाग्यो।
भगवान पनि आफ्नो बाटो लाग्नुभयो। अलि अगाडि हिँडेपछि नदीको किनारमा पुग्नुभयो। नदी पार तर्नुपर्ने भएकोले माझी बसेको ठाउँमा गएर पार तारिदिन भगवानले माझीलाई अनुरोध गर्नुभयो। हे माझी, मलाई पार तारिदिनुहोस्। माझीले पार तारिदिन घाट दस्तुर माग्यो, तर भगवानसँग पैसा नभएकोले दिन सक्नु भएन र माझीले पनि सरकारलाई कर तिर्नुपर्ने कारण देखाई पार तारिदिन मानेन। त्यसपछि केही नभनी भगवान आकाशबाट उडी पहाडी पुग्नुभयो। माझी टोलाएर हेरेको हेरै भयो। क्रमशः भगवान वाराणसीको ऋषिपतन भन्ने मृगदा वनमा पुग्नुभयो। इत्यादि भगवान बुद्धको सप्तस्थानमा समाधि र वाराणसी प्रस्थानको संक्षिप्त कथा पाली अनुसार ललित विस्तर बोधिचर्या प्रथम खण्डको 7औं अध्याय समाप्त भयो। क्रमशः अर्को भागको प्रतीक्षा गर्नुहोला। कृपया लाइक, सब्सक्राइब र सेयर पनि गरिदिन अनुरोध गर्दछु। पुरा सुनिदिनु भएकोमा हार्दिक धन्यवाद।